जस्तो खालको सर्कमटेन्स बनाएर चुनावमा बन्यो र त्यसमा हामी जानु पर्यो त्यस हिसाबले हेर्दा एउटा त्यस हिसाबले हेर्नुहुन्छ भने हामी अलिकति हामीलाई धक्का लागे जस्तो देखिन्छ कुन धान कुन चामल कुन भुस कुन बिया कुन कनिका केही पनि छुटिँदैन त्यसले एक दोग्रो त एक दोग्रो जस्तो देखिन्छ गठबन्धन तर दोग्रोभित्र के छ भन्दा कति बिया कति चामल कति एक्लै ढलाउन नसकिने हैसियतमा रहेछ त्यही भएर त उहाँहरू चाहिँ सकसपूर्ण मिली नमिली भई नभई के अरे कानमा झुन्डिएर पुच्छरमा झुन्डिएर टाँसिएर कपालको त्यान्द्रो समातेर पुच्छर बनेर टाइमा झुन्डिएर दौराको फेरा झुन्डिएर गएर चाहिँ गर्नु पनि होइन एमाले कहिले पनि नसाचिने भयो भन्नुहुन्छ तपाईँहरू यहाँभन्दा के साँचिनु आफ्नो झन्डा बोकेर म हिँड्छु मेरो विचार बोकेर म हिँड्छु पोलिटिकल पार्टी हिँड्नुपर्ने त्यतिमा होइन र अरू त्यहाँ चुके एमाले नेतृत्वले यसरी आफ्नै नेताहरूलाई चाहिँ यो डन्डा बर्साउँदाखेरि सङ्घ तथा प्रदेशको निर्वाचनमा असर पर्ला कि नपर्ला तपाईँलाई अर्को कुरा अब चाहिँ भन्नु पऱ्यो है साथी मनोजी कसलाई डन्डा बर्सायो जुन हिजोको निर्णय थियो नि कसलाई बनायो एउटा व्यक्तिको नाम लिँदाखेरि घनश्याम भुषाललाई अहिले एक खालको झटारो हानिसकेको छ होइन यस्तो अरूलाई पनि पर्ला तपाईँ न्याय दिनुहोस् न त सक्यो त कुरा मैले अब मलाई अब पार्टी अध्यक्ष केपी शर्मा ओलीले चाहिँ यसलाई चाहिँ ठेगान लाउनु पर्यो भनेर मसित दुश्मनी सान्नुपर्ने कुनै कारण हुन्छ र उहाँले त हरेकलाई माया गर्नुहुन्छ प्रोत्साहित गर्नुहुन्छ सम्मान गर्नुहुन्छ काँडा काका र पाकाको प्रश्न आयो